The Secrets of Life with Suvas Agam. अध्यात्मको बीजारोपण जीवनको अनन्त यात्राका लागि ऊर्जा स्वरूप आशीर्वादको श्रृङ्खला र सत्सङ्गत उहाँकै परिवारबाट सुरु भयो। पिताजीको साथमा कालेले फिदिमको गणिगाउँस्थित आँपको बगैँचामा महागुरु फल्गुनन्दको पहिलो दर्शन गर्नुभयो। महागुरुले दिनुभएका मिश्रीका ससाना टुक्राहरू बुवाले बिस्तारै मुखमा छुवाइदिएपछि मिश्रीको गुलियो स्वाद थाहा पाएर खान थाल्नुभयो। कालेलाई सिपीमा रतत झैँ भ्रम ज्ञान भयो, अहो दलसिंह ढुङ्गा पनि यति मिठो हुँदो रहेछ। घरमा आएपछि एक एक गरेर दलसिंह दर्शन ढुङ्गाहरू चाट्नुभयो, तर कुनै पनि ढुङ्गा गुलियो थिएनन्। आमासँग ती ढुङ्गा कुनै पनि गुलियो छैनन्, अरू ल्याइदिनुहोस् भन्दा ढुङ्गा पनि कहीँ गुलियो हुन्छ त भन्दै कुट्न थाल्नुभयो। अर्को वर्ष लोब्रेकुटीमा बाबुआमाको साथमा महागुरुको दर्शन गर्ने सौभाग्य काले राईलाई फेरि प्राप्त भयो। पहिले जस्तै महागुरुले मिश्री दिनुभयो। खुसी भएर कालेले आमा र बुवालाई देखाउँदै यी मैले खोजेको सेतो ढुङ्गा पाएँ भन्नुभयो। छोराको सेतो ढुङ्गालाई पहिचान गर्न नसकेकोमा आमा बुवा हाँस्नुभयो। ज्ञान र भक्तिका व्यक्त स्वरूप महागुरुको साथमा गुलियो मिश्रीको बालसुलभ भावना लिएर काले राई उपस्थित भएका थिए। त्यो गुलियो मिश्रीसँगै महागुरुले श्रद्धा र भक्तिको अनुपम आनन्द प्रदान गर्नुभएको थाहा पाउन भने बुबाले पहिले मुखमा छुवाउँदासम्मको भन्दा हजारौँ गुणा समय लाग्यो। तत् स्वयं योग संसिद्ध काले नात्मनि विन्दिति, विरलै व्यक्तिहरूको बीचमा जोडिने आत्मिक सम्बन्ध हो यो। काले राईका अबोध अवस्थादेखि मन मस्तिष्कमा अध्यात्मको सूक्ष्म बीज अमेर छाप भएर बस्यो। समयको गतिसँगै काले राईको चेतना विकसित हुँदै गयो। प्रकृतिका अनुपम सौन्दर्यको दर्शनले अन्तःकरणमा विभिन्न भावहरू स्फुरण हुन लागे। स्वच्छ र खुला आकाश देखेर चरा जस्तै स्वच्छन्द उड्न चाहन्थे। क्षितिजलाई देखेर धरती र आकाशको सीमा त्यहीसम्म रहेछ भन्ने कल्पना गर्थे। एक दिन बुवासँग नुन लिन जाँदा जुन डाँडासम्म संसार देखेका थिए त्योभन्दा पनि परसम्म रहेछ भन्ने ज्ञान गर्नुभयो। 11 वर्षमा बुवाको साथमा माने भन्ज्याङ जाँदाखेरि त जति जति हिँड्दै गयो त्यति त्यति पृथ्वी र आकाश बढ्दै जाँदो रहेछ भन्ने कल्पना दृढ भयो। यति फराकिलो संसार कसले बनायो? आकाशका तारा, चन्द्र र सूर्य कसरी अड्यो होलान् भन्ने जस्ता अनुत्तरित जिज्ञासाले अध्यात्मको जग खन्ने प्रयास गर्यो। यी हरेक घटनाहरू सफा सेतो कपडामा काला धब्बाहरू जस्तै कालेको मनमस्तिष्कमा छर्लङ्ग अङ्कित हुँदै गए। उभौली उधौली दसैँ तिहारका साथै सात्विक विधिको कुल पूजा पनि कालेको मस्तिष्कमा अजीब भएर रहन लाग्यो। बुबाआमाले तुलसीलाई ढोगेको, गाई पुजेको, बरपिपललाई दाहिने बनाएको विषयलाई पनि स्मरण शक्तिले अबल तरिकाले समातेर राख्यो। खोला तर्नुभन्दा पहिले नमन गरेको, चौबाटोमा फुल चढाएको, पाटी पौवाका आडमा पाती अर्पण गरेको दृश्यलाई कालेको चेतनाले फुत्कनै नसक्ने गरी समात्यो। हजुरबुवा र हजुरआमाले सूर्यलाई पानी अर्पण गरेको, बुबाले हजुरबुवालाई ढोगेको दृश्यले संस्कार निर्माण गर्न अवचेतन मनको ढोका खोल्न सहयोग गर्यो। साधु सन्तको दर्शन र निकटताले कुनै जन्मको संस्कार उद्भव हुन प्रेरित गर्यो। हिमालको दर्शन, फल्गुनन्दको आशीर्वाद, घर परिवारको संस्कार, आमाका वचन, बुबाका मार्गदर्शन, यही उर्वर वातावरणमा अध्यात्मको बीज अङ्कुरित हुन पुग्यो। समय र परिस्थितिले यसलाई जगायो, कर्मले अवसर पाउन साथ हलक्क बढायो।
the secrets of life with Suvas Agam.